नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार युट्युब च्यानलमा। तपाईले विभिन्न किसिमका जानकारीहरू पनि हेरिरहनु भएको छ। आज पनि म तपाईको एउटा जानकारी मूलक सामग्री ल्याएर उपस्थित भइसकेको छु म हिक्मत। र आज म तपाईलाई जानकारी गराउँदै छु यो विशेष त पहाडी भूभागतिर एउटा फल छ घंगारु भन्ने। हाम्रो यहाँ घंगारु भन्छ र अन्य ठाउँमा के अरु नामले पनि चिनिन सक्छ। तर यो घंगारु पनि धेरै किसिमको छ, कोही ठुलो सानो यसको पनि। अब यो अब मध्यम खालको छ, अरु अरु ठाउँमा अलि ठुलो टाइपको पनि हुन्छ। र यो घंगारु हामी पहिले गोठालो जाँदाखेरि यसलाई चाहिँ टिपेर पिसेर पनि अलिअलि नुन राखेर पनि हामी खाने गर्दथ्यौं भने, अब अहिले चाहिँ हामी यो यतिबेला कमल बजारको छेउछाउमै हामीले यो घंगारुको बिरुवा लाई देखेर तपाईलाई यो घंगारुको विषयमा जानकारी दिनका लागि सानो भिडियो बनाएका छौं। खासमा कतिलाई यो घंगारु भनेको के हो, घंगारु को कस्तो फल हुन्छ भनेर पनि तपाईले चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ। यो मैले सानो भाँचे, यसमा अब कोही पाक्दै छ कोही अलि नपाकेको पनि छ। वास्तवमा यो घंगारु तपाईलाई चाहिँ पक्की पनि जानकारी भयो होला। यो घंगारु पहाडी यो सम्बन्ध क्षेत्रदेखि झन्डै 1500 देखि 2000-2500 मिटरको उचाइमा पनि पाइन सक्छ। हाम्रो यो झन्डै समुद्री सतहबाट 2200 मिटर उचाइमा रहेको ठाउँ कमल बजार आसपासकै क्षेत्र हो यो। र यो घंगारु का विषयमा जानकारी मैले अहिले यति नै दिएँ। र यो घंगारुको बिरुवा चाहिँ यस्तो हुन्छ, यो तपाईको यसमा काना पनि हुन्छ। घंगारुको बिरुवा पनि एउटा विशेष प्रकारको बिरुवा हो। यसको सिधा यदि भेटियो भने यसको लौडी बनाउने गर्छ। नेपाल प्रहरी फोर्समा पनि यसको सानो सानो लौडीहरु त्यहाँ अलि एकदम मजबूत काठ हुने गर्दछ यो घंगारुको। र गाउँघरमा बुढापाकाहरुले पनि यो यसको लौडी चाहिँ माथि समात्ने खालको सजिलो हुने खालको भाग भएको लौडीलाई चाहिँ त्यहाँ चाहिँ लिएर आगोमा पिरलेर अनि टक्क लाएर त्यो एकदम डिजाइन दिएर त्यसलाई त्यो डिजाइनको साथमा चाहिँ कलर लाएर एकदम चिटिक्क बनाएर चाहिँ यसको प्रयोग गर्ने गर्दछन्। यो घंगारु र घंगारुको विषयमा आजलाई यो जानकारी दिने श्रृंखला यहाँनिरै टुङ्ग्याउन चाहन्छु। हेरिदिनु भयो धेरै धन्यवाद छ। नमस्कार।